नमस्कार यो हो समाचारमा स्वागत छ म सचिता बुढाथोकी नमस्कार म दिपेश घिमिरे सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट कोरोनाले नेपालमा थप दुईजनाको मृत्यु एकै दिनमा एक सय छैसठीजना सङ्क्रमित नेपालमा एक हजार पाँच सय सडसठी सङ्क्रमित संविधानको दोस्रो संशोधन विधेयक संसदमा पेश प्रमुख प्रतिपक्षी काङ्ग्रेसको सहमति राजपा र समाजवादी अनि बजेटले अहिलेको सङ्कट सामना गर्न नसक्ने सांसदहरूको भनाई कछुवाको गति भएको प्रतिपक्षीको प्रतिक्रिया कोरोना संक्रमणले विश्वभर करिब पौने चार लाखको मृत्यु अमेरिकी राष्ट्रपतिद्वारा फोर्स पत्रिकाको सर्वाधिक कमाई गर्ने खेलाडीको सूचीको शीर्ष स्थानमा फुटबलका मेसी र रोनाल्डो पछि परे अब समाचार विस्तारमा कोरोना सङ्क्रमणका कारण नेपालमा मृत्यु हुनेको सङ्ख्या आठ पुगेको छ आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप दुईजनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भएको बताउनु भयो दैलेखको दुल्लु नगरपालिकाका पैँतिस वर्षीय पुरुष र बाजुराकी दुई वर्षीय बालिकाको मृत्युपछि सङ्क्रमण पुष्टि भएको हो हिजो एकजना र आज एकजना गरी दुईजना थप हुँदा देशभरका कोभिड नाइन्टिनबाट डेथ हुनेको मृत्यु हुनेको सङ्ख्या आठ पुगेको छ चौबिस घन्टा यता नेपालमा एक सय छैसठीजनामा कोरोना पोजिटिभ देखिएको छ यससँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या एक हजार पाँच सय साथ सतसट्ठी पुगेको छ देशभर एक हजार चार सय पचास पुरुष र एक सय सत्र महिला गरी कुल एक हजार पाँच सय सत्सठीजनामा सथ सङ्क्रमण देखिएको हो यसै गरी विभिन्न अस्पतालमा गरी एक हजार तिन सय उन्चासजना सङ्क्रमित आइसोलेसनमा उपचाररत रहेका छन् पिसिआर विधिबाट अहिलेसम्म उनासत्तरी हजार पाँच सय बयासीजनाको नमुना परीक्षण भएको छ त्यस्तै आरडिटी परीक्षणबाट एक लाख एघार हजार नौजनाको नमुना परीक्षण भइसकेको छ सांसदहरूले स्थानीय तहमा स्थापना भएका क्वारेन्टाइनको व्यवस्थापनका लागि सङ्घीय सरकारले आर्थिक सहायता गर्नुपर्ने माग गरेका छन् स्थानीय तहमा निर्माण भएका क्वारेन्टाइन व्यवस्थित नहुँदा आत्महत्याका घटना बढिरहेको भन्दै सांसदहरूले थप बजेटको व्यवस्था गर्न माग गरेका हुन् प्रतिनिधि सभाको शून्य समयमा बोल्ने सांसदहरूले रुकुम पश्चिम घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न पनि माग गरेका छन् सांसद लालबाबु पण्डितले कोरोनाबाट जान गुमाउने भन्दा धेरै गुणा बढी आत्महत्या गर्नेको संख्या रहेको प्रति सरकारको ध्यान आकर्षण गर्नुभयो देशमा अहिले लकडाउनको अवधिमा कोरोनाबाट ज्यान गुमाउनु परेका हाम्रा नागरिकभन्दा दसौँ गुणा बढी आत्महत्या गरेर जीवन समाप्त गरेको स्थितिको कारणले गर्दा यो पीडामा सङ्घीय सरकारले ध्यान दिनुपर्ने एउटा स्थिति छ भने सांसद शशि श्रेष्ठले लकडाउनका कारण जनजीवन कष्टकर बनेको तर्फ सरकारको ध्यान आकर्षण गर्नुभयो उहाँले कोरोना सङ्क्रमणको जोखिम विश्लेषण गरी लकडाउनको मोडालिटी परिवर्तन गर्नुपर्ने बताउनु भयो र यस अवस्थामा कोभिड उन्नाइसको प्रभाव र जोखिमलाई विश्लेषण गरी सुरक्षित स्थानहरू पहिचान गर्दै त्यस क्षेत्रमा आवागमनमा कडाई गर्नुका साथै निर्धारित सुरक्षित क्षेत्रहरूमा स्थानीय रूपमा विश्वव्यापी मापदण्ड अनुसारको निश्चित दूरी कायम राख्दै आवत जावतलाई खुकुलो बनाई दैनिक ज जनजीवन सहज र व्यवस्थित गर्दै लैजानु पर्दछ सांसद बिना कुमारी श्रेष्ठले राष्ट्रियताको सवालमा पक्ष विपक्ष हुँदैन भन्ने कुरा पुष्टि गर्दै संविधान संशोधनको पक्षमा काङ्ग्रेसले गरेको निर्णयको स्वागत गर्नुभयो सांसद विरोध खतिवडाले सीमा समस्याको सवालमा राष्ट्रिय एकता प्रदर्शन भएकोमा खुसी व्यक्त गर्नुभयो नेपालको संविधानको अनुसूचित तीनमा रहेको निशान छापमा नेपालको नक्सा संशोधनको लागि सरकारले दोस्रो संशोधन विधेयक संसदमा पेश गरेको छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संशोधनको पक्षमा औपचारिक सहमति जनाएपछि कानून मन्त्री शिवमाया तुम्बा हाम्फेले विधेयक संसदमा पेश गर्नु भएको हो एक रिपोर्ट सरकारले संसदमा नेपालको संविधान दोस्रो संशोधन विधेयक पेश गरेको छ कालापानी लिपुलेख लिम्पियाधुरा लगायतका अतिक्रमित भूभाग समेटिएको अध्यावधिक नक्सा अनुसूचित तीनमा उल्लेख गरिएको निशाना छापमा राख्न नेपाली कंग्रेसले पनि सहमति जनाएपछि संसदमा विधेयक पेश भएको हो कङ्ग्रेसले पनि संविधान संशोधनको पक्षमा मतदान गर्ने भएपछि कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाम्फेले आइतबारको संसदमा विधेयक पेश गरिन् सम्माननीय सभामुख महोदय नेपालको संविधान धारा नौको उपधारा दुईमा नेपालको निशान छाप अनुसूची तिनमा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अध्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची तिनको निशान छापभित्र अङ्कित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची तिनमा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु गत जेठ पाँच गते सरकारले अतिक्रमित भूभाग समेटिएको नयाँ नक्सा पारित गरी भूमि मन्त्रालयले अध्यावधिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो तत्पश्चात गत जेठ नौ गते सरकारले संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता गरेको थियो तर गत बुधबार बसेको संसद बैठकमा संविधान संशोधन विधेयक संसदको कार्यसूचीबाट हटेपछि भारतीय मिडियाले नेपालले विधेयक फिर्ता लिएको भन्दै खुशी प्रकट गरेका थिए वर्षौंदेखि विवादित सीमा प्रकरणलाई सबै दल एक ठाउँमा उभिएर पहल मार्फत वार्ताको हल गर्नु पर्ने विज्ञहरूले बताउँदै आएका छन् उनीहरूलाई विश्वासमा लिन सक्ने क्षमता चाहिँ नेतृत्वले देखाउनु पर्छ कुटनीतिले देखाउनु पर्छ होइन कुटनीति भनेको एउटा चाहिँ निरन्तरको प्रक्रिया हो निरन्तरको सजगता निरन्तरको सतर्कता र निरन्तर चाहिँ हामीले भनौँ न पहिला भएका कुरा के थिए भनेर त्यसको अनुगमन गर्दै गएको भएदेखि है यो आजको अवस्था आउने थिएन होला संविधान संशोधन दुई तिहाईले मात्रै नभई सर्वसम्मतिले पारित गर्न सरकारले सबै दलहरूलाई अपिल गरेको छ प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले सहमति जनाइसकेको छ भने राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीले भने यस विषयमा औपचारिक सहमति जनाएका छन् लागि छैन संघीय संसद अन्तर्गतका दुवै सदनमा आगामी आर्थिक वर्षको बजेट राजस्व र रा, व्ययको अनुमान माथिको छलफल सुरु भएको छ सा। दुवै सदनको बैठकमा सत्तारूढ सांसदले बजेटको बचाउ गरे भने प्रतिपक्षी दलका सांसदहरूले चर्को विरोध गरेका छन् सङ्घीय संसदको दुवै सदनमा शुक्रबार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए छलफलमा सत्तारूढ सांसदहरूले अहिलेको आवश्यकतालाई प्राथमिकता दिएर बजेट आएको बताए त्यसै गरी प्रतिपक्षी दलका सांसदहरूले बजेटले प्राथमिकता र आवश्यकताका विषयलाई समेट्न नसकेको टिप्पणी गरे छलफलमा भाग लिँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद नारायण काजी श्रेष्ठले राष्ट्रिय आवश्यकतालाई मध्यनजर गरी सरकारले ल्याएको बजेट सटिक र सान्दर्भिक रहेको बताए स्वास्थ्य क्षेत्रमा पूर्वाधार विकास सहित थुप्रै महत्वपूर्ण कुराहरू ल्याएको छ अत्यन्तै सही छ नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले बजेट समाजको कुन वर्गका लागि हो भनी प्रश्न गर्दै यो बजेट सुकिला मुखिला टाई सुट लगाउनेका लागि मात्र भएको टिप्पणी गरे मेरो चुनौती छ नेपाल सरकारले र अर्थमन्त्रीजीलाई जीडी पी ग्रोथ रेट सतहत्तर अठत्तरमा भयो भने म राजनीति छोडिदिन्छु म पनि एउटा अर्थशास्त्रको विद्यार्थी हुँ अध्यक्ष महोदय त्यस्तै प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका सांसद मिलेन्द्र रिजालले सरकारले सङ्कटलाई अवसरमा बदल्ने मौका गुमाएको बताए बजेटमा काम गर्छु भनेर तिरासी पेजको दस्तावेजमा उल्लेख भएका का काम गर्नका लागि पैसा कहाँबाट आउँछ भनेर उनले प्रश्न समेत गरे तपाईँले दिएको तिरासी पेजको दस्तावेजको के काम छ त्रिरासी पेजको दस्तावेजमा दुई तिहाई ठाउँमा यहाँ बाटो बनाउँछु यहाँ सडक यहाँ पुल बनाउँछु यहाँ सिँचाइको कार्यक्रम हुन्छ यहाँ ज जलविद्युतको कार्यक्रम हुन्छ भन्नुभयो ती सबै काम गर्ने पैसा त भइसक सरकार त्यस्तै राष्ट्रिय जनता पार्टीका सांसद राजेन्द्र महत्तोले सरकारले नैतिकता बिर्सिएर बजेट ल्याएको आरोप लगाए जनता दिन दहाडै मरिरहेको तर सरकार कोही मर्न दिँदैनौ भन्दै हिँडेको भन्दै उनले आक्रोश व्यक्त गरे गणतान्त्रिक संविधान जारी भएपछि दुईवटा पहिले पनि जारी भएको के अरे बजेट आएको यो तेस्रो बजेट हो जस्तो पहिले आएको थियो अहिले पनि त्यस्तै हो त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका समाजवादी पार्टीका सांसद डाक्टर बाबुराम भट्टराईले बजेटले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने टिप्पणी गरे जेठको गतिमा उड्नुपर्ने बजेट चाहिएका बेला कछुवाको गतिको आएको उनको टिप्पणी छ अब यो कमिलाको अथवा कोछुवाको गतिले हुँदैन हामीले तीव्र टेकअफ गर्नु छ तपाईँ हामीले सबैले थाहा छ हवाई जहाज उड्दाखेरि जब सुरुमा छ दुई सय चालिसदेखि दुई सय पचासी किलोमिटर प्रति घन्टाको बेगमा कुदे कुदेपछि मात्रै त्यहाँ ते, टेक अफ हुन्छ उडान भर्छ त्यसले हाम्रो अर्थतन्त्रलाई पनि त्यसरी उडान भर्ने हो भने हामीले साहस त्यस्तै सत्ता पक्षकै केही के सांसदले पुरानै प्रवृत्तिबाट बजेट आएको टिप्पणी गरे नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भूषालले देशमा ठुलो राजनीतिक परिवर्तन भए पनि बजेट ल्याउने प्रवृत्ति नफेरिएको बताइन् नेकपाकै अर्का सांसद मातृका यादवले समाजवाद उन्मुख व्यवस्थाका नारा लगाए पनि व्यवहारमा लागू गर्न नसकिएको धारणा राखे हामीसँग समाचार अझै बाँकी छन् अहिलेलाई राखेसँग विश्रामपछि स्वागत छ अब समाचार कोरोना भाइरसको महामारी र लकडाउनका कारण पछिल्लो दुई महिनामा आत्महत्याको दर बढेको छ लकडाउनका कारण मानिस घरभित्रै थुनिनुपर्दा रोगसँगै भोकको चिन्ताले मानसिक समस्या बढाएको विज्ञहरूले तर्क गरेका छन् चाँडो यसको साव नखोजिए स्थिति भयावह हुने उनीहरूले बताएका छन् एक रिपोर्ट विश्वव्यापी फैलिएको कोरोना भाइरस रोकथामका लागि सरकारले जारी गरेको लकडाउनको पछिल्लो दुई महिनामा आत्महत्या गर्नेको संख्या बढेको छ गत चैत्र एघार गते लकडाउन सुरु भएदेखि जेठ दस गतेसम्मको तथ्याङ्क हेर्दा आत्महत्या गर्ने व्यक्तिको संख्या नौ रहेको छ औसतमा अघिल्लो वर्ष हरेक महिना चार सय उना मृत्यु भएको थियो सामान्यतया आत्महत्या भनेको मान्छेको एउटा यो मानसिक गहन मानसिक रोग हो र त्यो मानसिक रोगको कारणले गर्दाखेरि मान्छेहरू सुसाइड ट्रक गरेको आत्महत्या गरेको देखिन्छ र सामान्यतया कहिले पनि कहिले काहीँ तत्काल क्षणिक आवेशमा र यताकोता यस्ता चाहिँ आत्महत्या घटना भएको देखिन्छ भने अधिकांश घटनाहरूमा चाहिँ एउटा मानसिक रोग नै यसपछिको उधारो हुन् प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो दुई महिनामा काठमाडौँ उपत्यकामा छयालिस जनाले आत्महत्या गरेका थिए यो सहित बागमती प्रदेशमा आत्महत्या गर्नेको संख्या एक सय बयालिस छ त्यसै गरी प्रदेश एकमा एक सय छैसठी दुईमा एक सय तेत्तिस र गण्डकीमा एक सय उन्नाइस जनाले अकालमै ज्यान गुमाएका छन् यस्तै प्रदेश पाँचमा दुई सय पच्चिस कर्णाली प्रदेशमा चौन र सुदूरपश्चिम प्रदेशमा सय जनाले आत्महत्या गरेका छन् गत वर्ष माघमा आत्महत्या गर्नेको संख्या 368 सय रहेको थियो भने फागुनमा तिन सय पन्ध्र थियो आफू लगायत परिवारमा संक्रमण फैलिने लकडाउनका कारण व्यापार व्यवसाय चौपट हुने लगायतका अवस्था देखिँदा मानसिक समस्या थपिएको विज्ञहरू बताउँछन् पोजिटिभ आइरहन्छ अनि सधैँ लकडाउन नि होइन के त पोजिटिभ आउने प्रक्रियालाई के रोक्न सक्नु पर्यो रोक्न सकिँदैन खालि लकडाउन मात्रै गर्ने भने त त्यो लकडाउनले भन्दा बढी भोकले चिन्ताले सोखले अब व्यवसाय चाहिँ डुबेर तपाईँले भन्नुभयो जस्तै मानसिक रूपले चाहिँ एकदम अस्त व्यस्त भए स्वस्थ अस्वस्थ भएर असन्तुलित भएर सुसाइड गर्ने भोलि गएर अपराध बढ्छ विश्वव्यापी समस्या भएकाले मानिसहरूलाई कोरोना भाइरस संक्रमणबाट भयभीत नहुन र सतर्कता अपनाउन सचेतना दिनुपर्ने विज्ञको भनाइ छ रोगबाट मात्रै नभई भोगबाट सृजना हुन सक्ने समस्या निराकरण गर्न जनजीविका पक्षलाई पनि ध्यान दिनुपर्छ सुरक्षाका उपाय अपनाएर लकडाउन खोली व्यापार व्यवसाय शुरू गर्नुपर्नेमा विज्ञहरूको जोड छ यो टेलिभिजनका लागि क्यामेरामा डिभी मगरका साथ अफ्रिकी मुलुकबाट सुरु भएको सलह किराको प्रकोप छिमेकी देश भारतमा समेत नराम्ररी देखिएको छ सलह नेपाल प्रवेश गरी कृषि उपज तहस नहस हुने भन्दै चिन्ता बढेको छ यद्यपि अन्य देशमा जस्तो नेपालमा जोखिम नरहेको विज्ञहरूको दावी छ एक रिपोर्ट पछिल्लो समय अफ्रिका र छिमेकी देश भारतमा समेत फैलिएको सलह किराको जोखिम नेपालमा पनि हुने हो कि भन्ने चिन्ता थपिँदै गएको छ तर नेपालका लागि धेरै चिन्ता लिन आवश्यक नरहेको कृषि विज्ञ र वैज्ञानिकहरूले बताएका छन् विज्ञहरूले अन्य मुलुकको तुलनामा नेपालमा यसको प्रभाव कम रहेको बताएका हुन् मुख्यतया मरूभूमि र सुक्खा हावापानीमा यसले आफ्नो वंशवृद्धि गर्न सक्ने हुँदा नेपालमा यसको जोखिम कम रहेको बता यो किराको प्रकोपको रूपमा आउने डर भनेकै त्यो ब्रिडिङ गरेर त्यसले फुल पारेर त्यसको अर्को जेनेरेसन जुन आउँछ त्यसले गर्दा नोक्सानी एकदमै मास लेभलमा हुने हो तर यो किराको लागि सुहाउँदो जलवायु यहाँ नभएको हुनाले र त्यस्तो माटोको स्ट्रक्चर त्यस्तो सुक्खा ठाउँ नभएको हुनाले अलिकति हामीलाई यसले चाहिँ फेभर गर्दछ तापनि मेरो विशेष आग्रह किचन दाजुभाइहरूलाई के छ भने किरा हो अब यत्रो त्रास छ हामी सतर्क भएर त पक्कै पनि बस्नु पर्यो भारतको राजस्थान र दिल्ली आसपासमा हावाको गति तथा दिशा र मनसुनको सुरुवात भएका कारण पनि नेपालमा भित्रिने सम्भावना न्यून रहेको वैज्ञानिकहरूको भनाइ छ यद्यपि सल्हको जोखिमलाई मध्यनजर गर्दै कृषि तथा पशुपन्क्षी विकास मन्त्रालयले जोखिम न्यूनीकरण बारे अध्ययन गर्न छ सदस्यीय प्राविधिक समिति समेत गठन गरेको छ समितिले सलहको जोखिम विश्लेषणसँगै पूर्व तयारीका कामहरूबारे संयुक्त राष्ट्रसंघ खाद्य एवं कृषि संघ

एक समूहमा करोडौंको संख्यामा रहने यो किराले दिनमा एक सयदेखि किलोमिटरसम्म दूरी पार गर्ने र यो प्रजातिको किराले एक दिनमा आफ्नो बजारभन्दा धेरै खाने अनुसन्धान गरिएको छ अफ्रिकी मुलुक र पाकिस्तान हुँदै भारत आइपुगेको सलह किराको फौज दुई सालमा साउदी अरब नजिकैको अरेबियन प्रायद्वीप एसियामा समेत भित्रिसकेको उक्त फट्याङ्रा जातको किराको प्रकोप तत्कालै रोकिने सम्भावना नदेखिएको विज्ञहरू बताउँछन् यो टेलिभिजनका लागि कान्ति अटोमोबाइल्स व्यवसायहरूले सरकारले विद्युतीय सवारी साधनको भन्सार दर बढ़ाएको भन्दै विरोध जनाएका छन् आइतबार पत्रकार सम्मेलन गरी नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले बजेट मार्फत विद्युतीय सवारी साधनमा भन्सार दर बढ़ाएको भन्दै विरोध जनाएको हो नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले सरकारको दोहोरो र अनिश्चित मापदण्डबाट विद्युतीय सवारी साधनको व्यवसायमा संलग्न व्यवसायहरूको लगानी डुब्ने खतरा रहेको बताउनु भएको छ कर बढाउँदा सवारी साधनको मूल्य बढ्ने र उपभोक्ताले प्रयोग गर्न नसक्ने हुने भएकोले व्यवसायको लगानी डुब्ने भनाइ छ ए यस्ता विद्युतीय सवारी साधनहरू खरिद गर्नै नसक्ने अवस्था उत्पन्न भएको छ यसबाट विद्युतीय सवारी साधनहरूको प्रयोगलाई सरकारले फेरि निरुत्साहित गर्न खोजेको हो कि भन्ने आशंका उब्जिएको छ सरकारका यस्ता दोहोरो र अनिश्चित मापदण्डबाट विद्युतीय सवारी साधनहरूको व्यवस्थामा संलग्न व्यवसायहरूको ठुलो लगानी डुब्ने अवस्था आएकोले सरकारबाट आवश्यक पहलका लागि हार्दिक अनुरोध गर्दछौँ अध्यक्ष दुलाले विद्युतीय सवारीको कर बढाउँदा मूल्य बढ्ने र विद्युतीय सवारी साधन कसैले पनि प्रयोग नगर्ने भएकाले विद्युत खपत पनि नबढ्ने बताउनु भएको हो उहाँले देशभित्र उत्पादित उद्योगको विद्युतको खपत बढाउनको लागि पनि विद्युतीय सवारी साधनमा कर वृद्धि गर्न नहुने बताउनु भएको छ हामीसँग अन्तर्राष्ट्रिय बाँकी छन् विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचारको पालो विश्व विश्वभर कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या बैसठी लाख नजिक पुगेको छ जोन्स हकिम्स युनिभर्सिटीले तयार पारेको तथ्याङ्क अनुसार आज अपरान्नसम्म विश्वभर कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या एकसट्ठी लाख अठासी हजार आठ सय एक्कासी पुगेको छ त्यस्तै विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या पनि तिन लाख एकात्तर हजार चार सय बयालिस पुगेको छ अमेरिकामा अहिलेसम्म एक लाख पाँच हजारभन्दा बढीको मृत्यु भइसकेको छ भने बेलायतमा अडतिस हजारभन्दा बढीको मृत्यु भएको छ इटालीमा तेत्तिस हजारभन्दा बढीको कोरोना भाइरसका कारण मृत्यु हुँदा ब्राजिल र फ्रान्समा अट्ठाइस हजारभन्दा बढीको मृत्यु भएको छ कोरोना भाइरसबाट सबैभन्दा धेरै प्रभावित बनेको अमेरिकामा अहिलेसम्म अठार लाख सत्र हजारभन्दा धेरै मानिस सङ्क्रमित बनिसकेका छन् त्यस्तै छिमेकी मुलुक भारतमा कोरोनाका कारण पाँच हजार एक सय अठासीजनाको मृत्यु भएको छ भने सङ्क्रमितको सङ्ख्या एक लाख तिरासी हजार नागेको छ अहिलेसम्म विश्वभर कोरोना भाइरसका सत्का कारण सत्ताइस लाख पचपन्न हजार सङ्क्रमित भने निको भएर घर फर्किसकेका छन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका प्रमुख औद्योगिक राष्ट्रहरूको समूह जी सेभेनको शिखर सम्मेलन स्थगित गरेका छन् यही जुनको अन्त्यमा हुने गरी यसअघि तय भएको शिखर सम्मेलन कोरोना भाइरसको सङ्क्रमण विश्वभर फैलिएका कारण स्थगित गरिएको हो त्यस्तै अहिले जी सेभेनको संरचना नै पुरानो र असान्दर्भिक भइरहेको पनि राष्ट्रपति ट्रम्पले बताएका छन् विश्वका प्रमुख औद्योगिक राष्ट्रहरूमा संयुक्त राज्य अमेरिका जापान बेलायत फ्रान्स जर्मनी इटाली र रह क्यानाडा रहेका छन् यो शिखर सम्मेलन यही जुन दसदेखि बाह्र तारिकसम्म अमेरिकाको वासिङटन डिसीमा हुने तय भएको थियो स्थगित बैठक आगामी सेप्टेम्बरमा हुने सम्भावना रहेको पनि बताइएको छ लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोलाई उछिन्दै रोजर फेडेरर फोर्स पत्रिकाको सर्वाधिक कमाई गर्ने खेलाडीको सूचीमा शीर्ष स्थानमा पुगेका छन् उनी यो स्थानमा पुग्ने पहिलो टेनिस खेलाडी पनि हुन् गत वर्षको तुलनामा अडतिस वर्षे फेडेरर चार स्थानमाथि ओक्लिँदै शीर्ष स्थानमा रहन सफल भएका हुन् उनले गत वर्ष छयासी मिलियन पाउन्ड कमाई गरेका छन् कोरोना भाइरसको महामारीका कारण फुटबल खेलाडीहरूले तलबमा कटौती गरेपछि फेडेरर शीर्ष स्थानमा उक्लन सफल भएको फोर्सले जनाएको छ यो सूचीको शीर्ष पाँचमा क्रमशः फुटबल खेलाडीहरू क्रिस्टियानो रोनाल्डो मेस्सी नेमा र बास्केटबल खेलाडी लेब्र जेम्स रहेका छन् यता महिला खेलाडीको सूचीमा जापानी टेनिस खेलाडी नाओमी ओसाका रहेकी छन् ओसाकाले चार वर्षदेखि यो स्थानमा कब्जा जमाएकी छिन् खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ विदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक कोरोनाले नेपालमा थप दुईजनाको मृत्यु एकै दिनमा एक सय छैसठी जनामा संक्रमण देशभर एक हजार सडसठी संक्रमित संविधानको दोस्रो संशोधन विधेयक संसदमा पेश प्रमुख प्रतिपक्षी काङ्ग्रेसको सहमति राजपा र समाजवादी बजटले अहिलेको संकट सामना गर्न नसक्ने सांसदहरूको भनाई कोछुवाको गति भएको को प्रतिक्रिया कोरोना संक्रमणले विश्वभर करिब पाउने चार लाखको मृत्यु अमेरिकी राष्ट्रपतिद्वारा जी सेवेन को शिखर सम्मेलन स्थगन रोजर रो र फोर्स पत्रिकाको सर्वाधिक कमाइ गर्ने खेलाडीको सूचीको शीर्ष स्थानमा फुटबलका मेसी र रोनाल्डो पछि परे